Hello everyone. आज हम सही मतलब वाले जी गुंडरुक र आलू को झोल अनि dry माछा अनि रायो को साग को recipe plus mukbang गरे को video देखाउने छु. अब मज़े ही cooking करने start कर सो है. मौसम में जो यहाँ गुंडरुक आगे बिजार है को अनि यो रातो आलू अनि यो लहसुन अदुवा टमाटर के रे प्याज अनि टमाटर चक्कु पनि हालेछु मैले राखेछु अब पकाउँछु अनि देखाउँछु हामी चाहिँ म चाहिँ ठ्याक्क मेरो किचनबाट चाहिँ उता म्याकडोनल्ड नै देख्छ अनि म चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ म्याकडोनल्डको भ्यू हेर्दै पकाउँछु यो तेल हल्का माथि आइसक्यो नि त अनि त्यही भएर यो भटमा हामी चाहिँ त भट्टा भन्छ के अरे तर अरूहरू चाहिँ भटमास भन्यो भने पनि बुझ्दो रहेछ भट्टा हाल्यो भट्टा हाल्यो अनि यो प्याज हाल्छु अब प्याज हालिसकेपछि यो टमाटर मैले बोटी लगिदियो भने फेरि आउनु फेरि आउने नसिलो हुने के भयो हामी नहालौँ अहिले साइडमा हाल्नु पर्ला बच्चाहरू खान्छ नि त हामी यो नुन भयो मान्छे राखेर अलिक नुन भयो त्यहाँपछि थोरै मसला हाल्छु गरेपछि यसलाई थोरै चलाउ राख्नु पऱ्यो अब चाहिँ लसुन आलु पेस्ट हालिसक्यो अब चाहिँ आलु हाल्छु आलू हाल राखेको गुन्द्रुक थियो यो गुन्द्रुकलाई चाहिँ अब यसरी पानी चिनी चोरेर यहाँ हाल्छु अब एकछिन सक्छु आलु पाक्नको लागि चाहिँ हामी एकछिन यसलाई खोपेर राख्छौँ त्यति बेलामा फेरि हामी चाहिँ अब अर्को खानको लागि रेडी गर्छौँ त्यो प्रेसर गर्नु पऱ्यो यो यसरी सोकेर एकछिन ल्याएर लो फ्लेममा राख्छौँ हामी अब चाहिँ हामी यो ड्राई माछा बनाउँछौँ यो अघि हामीले यो आलि नुन चर्को हुन्छ त्यही भएर भिजाएर राखेको छ अब यसलाई ड्रेन गरेर पहिला यसलाई फ्राई गर्छु अनि कसरी बनाउँछु हामी देखाउँछु है भिजाएर राखेको माछालाई यहाँ फ्राई गरिदिन्छु ड्राई फ्राई गरेर यसलाई अलिक अघिको ड्राई माछालाई यहाँ मैले फ्राई गरेर राखिसकेँ अब चेरी टोमेटो अनि अदुवाको के अरे चप गरेको छ यो हरियो खुर्सानी यो प्याज अनि लेमन अनि धनियाँ चाहिँ एकछिनमा काट्छु यो चाहिँ ड्राई माछाको लागि रेडी हुँदैछ अब यसमा अघि यो ड्राई माछा हालिन्छ ड्राई माछा हालेर एकछिन चलाएर सुक्खा गरेपछि हुन्छ यो चाहिँ अनि गाइस यहाँ मेरो माछाको अचार नि पाक्यो अनि यहाँ मैले धनियाँ चप गरेर हाल्यो अनि यो चाहिँ लेमन चाहिँ अहिले खाने बेलामा हाल्छु यो चाहिँ रायो साग धोएर आएको छु अब रायो साग पकाउँछु यो चाहिँ रायो सागमा हाल्नुको लागि ड्राई चिल्ली र मेथी राखेको छु अनि यहाँ चाहिँ गुन्द्रुक पाक्दैछ मिठो भएको छ लगाएँ यहाँ चाहिँ तेल आइसक्यो यो अब म रातो खुर्सानी र मेथी पड्काउँछु यसमा रायो साग हाल्छु नुन हाल्छु टेस्ट अनुसार गाइस फाइनली यहाँ मैले रायोको साग पनि भुटिसक्यो
अब म चाहिँ प्राउन फ्राई गर्छु। फाइनली गाइस हाम्रो खाना रेडी भयो। यो चाहिँ गुन्द्रुकको झोल, यो चाहिँ रायोको साग, अनि यो चाहिँ ड्राई माछाको अचार, अनि यो चाहिँ दही, अनि भात, पानी, सलाद, अनि यो पापड, अनि यो चाहिँ ड्राई अकबरे खुर्सानी। हामीले किनकि यसमा यो गुन्द्रुकमा पिरो हालेको छैन, त्यही भएर साइडमा यो। हेलो एभ्रिवान, यो चाहिँ मैले सबै पकाइसक्यो। अब चाहिँ हामी भात मुखबाङ गर्न गइरहेको छु। अनि दिदी, पहिला पनि तपाईँहरूले हेरिसक्नु भयो होला, उहाँ चाहिँ मेरो जेठानी दिदी। नमस्ते सबैजनालाई। अब हामी रेडी गर्छौँ खाना है। यहाँ गुन्द्रुकको झोल हालिदिन्छौँ। यहाँ कति हाल्नु? गुन्द्रुकको झोल हाल, त्यो अरू त हालेर खानु है, के उस गर्ने। रायोको साग, सिद्रो माछु, भयो भयो अहिले धेरै नाम भएको छ। हाल्यो खानु खाएँ ए अघिको हाम्रो सुकुटीको अचार देखाएको थिएन नि त, सुकुटीको अचार। अकबर खान पिरो अहिले मन खाने हो खुर्सानी पऱ्यो मुखमा। मासुको अझै खानु न, फेरि हालिदिउँ फेरि हालौँ। अरे हाल्दै मिलेन हौ, यो हात जुटो भएर
मिठो भयो पापड हालिदिउ नि त मलाई फुलौँ आज आज खानु पर्यो खाइदिन्छु त कति थरी भयो आज नि खा गुन्द्रुक चाहिँ डल्दा अरूहरू एउटा मात्रै साग मात्रै गर्नुपर्ने मिलो खानु पेपर खा यसो खानु पर्यो अनि त्यसले मजा अलिक रस यहाँ पछि त्यो अलिक अमिलो अमिलो भयो फेरि खाना खाँदाखेरि एकदम जोड चाहिन्छ म ठिकै हो साह्रै सुन खानु पाउँदैन सुक्खा त फेरि मनै पर्दैन मैले यहाँ पानी पनि खान्छु जुस पनि खान्छु दही पनि खान्छु भात खाने तपाईँ थोरै खानु खानु पर्यो फेरि हाल्छौँ अलिकति छ नि दुई जति गर्नु यो मुखको सानो खायो अँ अकबरले होइन यो फेरि यो सिद्राको आज पनि पिरो हाल्यो नि त त्यसमा अनि यो अर्को सागमा नि फेरि ड्राई उस हालेको थियो चिल्ली हालेको थियो सबै पिरो पिरो भयो क्या यो भुइँमा पसेर चाहिँ खाइदिन्छु किन फाल्ने
गुन्द्रुक नि साह्रै मिठो भयो त यो त कताको बाटो हो यो गुन्द्रुक सबैले पठाउनु भयो है आफ्नै माझी मराङबाट पठाएर मिठो छु फुबुवाले काठमाडौँ फुबुवाले पठाउनु भएको क्या मिठो भयो गुन्द्रुक त नाक लाग्दैन हौ मलाई कसैले खाने छुट्टी मात्रै हो नि त है घर खाने अरू बेला त काममै खान्छ त्यही भएर छुट्टीको बेला चाहिँ हामी अहिले यो ब्लग बनाउँदा मात्रै होइन कि अरू बेला नि हामी यसरी बनाएर खानु मन लाग्छ छुट्टीको बिहान चाहिँ हामी यसरी खान्छ दुई टाइम चाहिँ डरै खान्छ हामीले छुट्टीको दिनमा चाहिँ भात अरू बेला खान्छ भने पाउँदैन नि त काममा पाउनु त पाउँछ तर त्यो नेपाली खानु जस्तो नेपाली खानु जस्तो हुँदैन हामीलाई फेरि अमिलो पिरो चटर मटर चाहिन्छ जहिले छुट्टीमा कि ढेँडो कि भात अनि फेरि खाजा पनि फेरि पानीपुरी चटपटे यो रामेनहरू कहिले मोमो छुट्टीमा नि फेरि खानुकै प्लानिङ गरिरहेको हुन्छ हामी अब यो छुट्टीमा यो बनाएर खाने है भनेर हामी दुईजनाको चाहिँ जहिले छुट्टी वेनस्डेसँगै छुट्टी हुन्छ हामीले मिलाएको जो रेस्टुरेन्टमा गर्छौँ नि त हामी दुईजना त्यही भएर अब सन्डेतिर त रेस्टुरेन्टतिर छुट्टी पाउनै गाह्रो हुन्छ त्यही भएर फेरि दुईजनाकै वेनेसडे छुट्टी भयो भने केही प्लानिङहरू नि गर्न मिल्छ भनेर अन्त पहिला दिदीको वेनेसडे छुट्टी थियो अरू म फेरि नयाँ काम गएपछि मैले नि वेनेसडे सारेको छुट्टी अनि हामी दुईजनासँगै छुट्टी हुन्छ कहिलेकाहीँ रिक्वेस्ट गर्दा है कहिलेकाहीँ आफ्नो काम परेर रिक्वेस्ट गरेर डे अफ तल माथि भएमा त तर हामी दुईजनाको चाहिँ जहिले सँगै हुन्छ मैले चाहिँ अलि यो ग्रेभी ग्रेभी भइदियो है आज खास हल्का सुक्खा गर्ने भनेको म त जुस खानु बाँकी छ तर खायो मैले चाहिँ म चाहिँ अझै खानु चाहिँ बाँकी छ पापड फेरि गरिदिनु न म कतिवटा खायो भने पापड है डरै खायो नेपालको चिज भने चाहिँ जे पनि मिठो लाग्ने क्या नेपाली बसरबाट ल्याएको हामीले मिठो हुन्छ
खाना पनि खाइसकेम मिठो भयो गुन्द्रुक र आलुको झोल सिद्राको तरकारी टाएको साग फेरि अर्को छुट्टीमा केही नयाँ नौलो खानेकुराको साथमा आउने छु त्यो तिन दिनसम्मको लाग एक हप्तासम्म लाग फेरि यो यही भिडियो हेरेर वेट गरिदिनु होला वेट गरिदिनु होला अनि डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल हामी यस्तै अरू घुम्न जाने ब्लगहरू अनि प्लस यस्तै मुकबाङको भिडियोहरू घरको खाना डेली टाइममा हाम्रो डे अफमा हामीले खाने कुराहरू चाहिँ हामी अब ब्लगमा ल्याउँछौँ है त्यति हो अनि अब हामी हाम्रो भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु बाई बाई